दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धि का पाइला में तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा संचार मंत्रालय को सहकारी में एनटीभी कोहलपुरले तैयार पारेको कार्यक्रम समृद्धि को पाइला तपाई हरेक मंगलवार साँझ 7:30 बजे र बुधवार बिहान 9:30 बजे एनटीभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटीभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले सुरु गरेको पूर्वाधार विकासका ठूला र महत्त्वपूर्ण योजनाहरूले मूर्त रूप लिन थालेका छन्। लुम्बिनी प्रदेश सरकारले निर्माण अगाडि बढाएका प्रदेश स्तरीय सडक र पुलहरू सम्पन्न हुँदैछन्। प्रदेश सरकारको पहिलो 5 वर्षको अवधि सकिने लाग्दा विकास र पूर्वाधार निर्माणको परिणाम देखिन थालेको छ। ती योजनाहरू कार्यान्वयन तथा प्रयोग गर्न मिल्ने तहमै देखिन थालेपछि लक्षित वर्गले सहज महसुस गर्न थालेको छ। प्रदेश सरकारको लगानीमा निर्माण भएको पूर्वाधार निर्माण र त्यसबाट भएको सहजताको प्रसङ्गसहित रूपन्देही संवाददाता केशव भण्डारीले तयार पार्नुभएको एक सामग्री। लुम्बिनी प्रदेश सरकारले सुरु गरेका पूर्वाधार विकासका ठूला महत्त्वपूर्ण कामले मूर्त रूप लिन थालेको छ। प्रदेश सरकारको महत्त्वपूर्ण योजना मध्येको बुटवल पाल्पा सडक खण्डको वैकल्पिक मार्गको रूपमा रहेको चरङ्गे झुम्चा सडक खण्डको त्रिशुली खोलामा बनेको पक्की पुल निर्माण सम्पन्न भएको छ। प्रदेश सरकारको लगानीमा निर्माण भएको पुल निर्माण सम्पन्न भएसँगै अब वैकल्पिक सडक प्रयोगमा सहज हुनेछ। पुल बनेपछि त्यस क्षेत्रका स्थानीय पनि खुसी भएका छन्। पहिला भन्दा त धेरै नै सजिलो, पक्की पुल बनेपछि त पहिला खोला टरेर हिँड्नु पर्थ्यो, अनि खोला टर्न नसक्दाखेरि यताको यता उताको उता भएर सबै कुराको दुःख हुन्थ्यो। अहिले त भन्दा त धेरैभन्दा धेरै सजिलो छ। अब त यतिको बाटो आएपछि त हाम्रो धेरै दुःख छ। हजुर, यसरी हामी केही व्यवसाय गर्न पनि सकौँ भन्ने आशा छ। उनीहरूले आफूहरूलाई पुल निर्माणले धेरै सहज भएको भन्दै खुसी व्यक्त गरेका छन्। यहाँको वैकल्पिक सडकको ठुलो पुल बनेसँगै बसयाममा समेत सर्वसाधारण र सवारी साधनलाई आवत जावत गर्न सजिलो भएको छ। 9,76,00,000 अनुमान बजेट रहेको पुलको ठेक्का प्रक्रियामा जाँदा 8,50,00,000 सम्पन्न भएको हो। 2076 साल फागुन 4 सम्झौता भई निर्माण अवधि 30 महिनाको तोकिएको थियो, तर निर्माण अवधि भन्दा पहिले नै पुलको काम सम्पन्न भएको लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास निर्देशनालयका निर्देशक भीमार्जुन पाण्डेले बताउनुभयो। सात चरङ्गे सडक हो र यो सडक चाहिँ प्रदेश सरकार लुम्बिनी प्रदेश सरकारको जुन एउटा वैकल्पिक राजमार्गको अवधारणामा निर्माणाधीन सडक पनि हो। अहिले हामी त्रिशुली भालुघाट अन्तर्गतको बनिरहेको जुन सम्पन्न भएको पुलमा छौँ। यो पुल ठेक्का प्रथाबाट चाहिँ निर्माण सम्पन्न गरिएको छ। यसको निर्माण व्यवसायी रायमाझी दया जेबी सिद्धार्थ नगर हो। यसको कुल लागत 9,76,00,000 आरआरीमा यसको लागत अनुमान भएको थियो र बोलपत्रद्वारा यसको ठेक्का सम्झौता हुँदा यसको ठेक्का सम्झौता रकम करिब 7,88,00,000 रुपियाँ रहन गएको छ। यो 2076 साल फागुन 4 सम्झौता भई 30 महिनाको अवधि, यानि कि 79 साल भदौ 4 यो सम्पन्न हुनुपर्ने थियो। कामको दौडानमा समयभित्रै र केही समयभन्दा अगावै यो काम सम्पन्न भएको छ। गएको श्रावण 24 2079 साल श्रावण 24 यो पुल निर्माण सम्पन्न भएको छ। भौतिक हिसाबले यसको 100% प्रगति छ। भुक्तानीका हिसाबले केही सानोतिनो रकमहरू भुक्तानी गर्न बाँकी छ। हालसम्म 8,31,00,000 रकम प्राइस इस्कालेसन समेत यसको भुक्तानी भइसकेको छ र बढीमा यसको 8,50,00,000 रुपियाँ जति भुक्तानी हुने अवस्था देखिन्छ। 10 चौडाइ र 52 लम्बाइ रहेको यो पुलमा 25 मिटरका 2 स्पान रहेका छन्।
डबल लेन को यो पुल में दुबई तर्फ फुटपाथ समेत निर्माण गरिएको छ। रायमा दया जेबी सिद्धार्थ नगर रूपन्देहीले निर्माण गरेको यस पुलमा कोरोना कहर का बीच पनि काम जारी राखिएको थियो। बुटोल हुँदै जाने सिद्धार्थ राजमार्गको सिद्ध बाबा खण्डमा धेरै जोखिम हुँदा यो खण्डको वैकल्पिक सड़क प्रयोग अघि बढाइएको थियो। डबल लेनको सड़क पुल हो, यसमा दुईवटा खण्डहरू छन्। 25-25 मिटरका दुईवटा स्पानहरू छन्। यो पुलको कुल चौडाई 10 मिटर रहेको छ। 7.5 मिटरको क्यारेज वे छ, जसमा दोहोरो गाडीहरू सहजै आवजावत गर्न सक्छन् भने यात्रुहरूको सुविधाको लागि दुईतर्फ 1.25 मिटरको फुटपाथहरू यसमा कायम गरिएको छ। पुलको सन्दर्भमा करिब करिब यसको विवरण यही नै हो। र यो सडक पुलले चाहिँ जुन चरङ्गीदेखि त्यो दोभानसम्मको चरङ्गे झुम्सा सडक होइन चरङ्गे झुम्सा सडक जुन भनेका छौँ त्यो त्यो सडकको करिब करिब दुईवटा जिल्लामा चाहिँ यो भएर जान्छ। त्यसका लागि पुल निर्माण आवश्यक थियो। पुलको तत्कालीन लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले शिलान्यास गर्नुभएको थियो। लुम्बिनी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको लगानीमा सडक पूर्वाधार विकास कार्यालय रूपन्देहीले आयोजना कार्यान्वयन गरेको हो। पूर्वाधार विकासतर्फ सडक सञ्जाल निर्माणमा लुम्बिनी प्रदेश सरकारले बितेको 5 वर्षमा उल्लेख्य लगानी गरेको छ। नागरिकको सहजताको लागि निर्माण भएका यी पूर्वाधारहरूले जीवनशैलीमै परिवर्तन देखाएको छ। धराशायी बनेको पालपाली ढाकाको बजारको प्रसङ्ग अब। कपडा र बुट्टामा आफ्नै छुट्टै पहिचान स्थापित गरेको पालपाली ढाका उद्योग कामदार र दक्ष जनशक्तिको अभावले झण्डै सङ्कटमा परेको थियो। पालपाली ढाकाको जननी मानिने 84 वर्षीय पूर्णमाया महर्जन र उहाँका श्रीमान गणेश मानले 2015 सालमा पालपाली ढाकाभित्रै आएको बताइन्छ। यसरी लामो इतिहास बोकेको पालपाली ढाकाको संरक्षण र बजार प्रवर्धनको अभावमा लोप नै हुने अवस्थामा पुग्दा सरकारवाला निकाय चिन्तित थिए। पाल्पामा फेरि विकास हुँदै गरेको ढाका कपडाको इतिहास र वर्तमान बजारमा प्रदेश सरकारको योजनाको बारेमा पाल्पा संवाददाता सुनिल कार्कीले तयार पार्नुभएको एक सामग्री अबको पालोमा। धराशायी बनेको पालपाली ढाकाको बजार बिस्तारै उकासिन थालेको छ। कपडा र बुट्टामा आफ्नो छुट्टै पहिचान स्थापित गरेको पालपाली ढाका उद्योग कामदार र दक्ष जनशक्तिको अभावमा सङ्कटमा परिसकेको थियो। पालपाली ढाकाको जननी मानिनुहुने 84 वर्षीय पूर्णमाया महर्जनका श्रीमान स्वर्गीय गणेश मानले 2015 सालमा पालपाली ढाका भित्र्याउनु भएको थियो। लामो इतिहास बोकेको पालपाली ढाकाको संरक्षण र बजार प्रवर्तनको अभावमा लोप नै हुने अवस्थामा पुग्दा सरकारवाला निकाय चिन्तित भएका थिए। तर अहिले लुम्बिनी प्रदेश सरकारले ढाका बुन्ने पेसामा इच्छुकलाई तालिमसहित तालिममा प्रोत्साहन गरेपछि अहिले जिल्लामा 30 भन्दा बढी महिला दिदी बहिनी ढाका बुन्ने पेसाप्रति आकर्षित भएका छन्, जसबाट उनीहरूले दैनिक आमदानी गर्न सफल भएका छन्। रोजगारीको अभाव झरिरहेका महिला दिदी बहिनीले अहिले साँझ बिहान घरको काम धन्दा सकेर दिउँसोको समयमा ढाका बुनेरै परिवारको जीविको चलाउन सफल भएको तानसेन नगरपालिका 4 बारुद खानकी कमला दर्लामी बताउनुहुन्छ। कमलाले जस्तै पूर्वी पाल्पाको रामपुर नगरपालिका 10 गेजा बर्दलेकी बुद्धिमाया सारु सदरमुकाम तानसेन आएर बस्न थालेको करिब 3 वर्ष भयो। छोराछोरीको शिक्षा दीक्षाको लागि तानसेन आउनुभएकी बुद्धिमायाको श्रीमान विदेशमा हुनुहुन्छ। विदेशमा श्रीमानले कमाएको पैसालाई दैनिक घरियाइसी खर्चमा प्रयोग नगरी बचत गर्न र आफूले ढाका बुनेर घर खर्च चलोस् भनेर तालिम लिई अहिले ढाका बुनेर मासिक 15-20 हजार आमदानी गर्ने गरेको बताउनुहुन्छ। आयातित ढाकासँग प्रतिस्पर्धा गर्न नसक्दा बन्द नै हुने अवस्थामा पुगेको पालपाली ढाका सहयोगी संस्था
सिप परियोजना युकेएड लुम्बिनी प्रदेश सरकार र तानसेन नगरपालिकाको सहयोग भएपछि अहिले ब्रान्डिङ र लेबलिङ गरेर गुणस्तरीय पालपाली ढाका ब्रान्डको उत्पादन सुरु भइरहेको छ। अहिले जिल्लामा ढाका बुन्ने पेसाप्रति करिब 2-2.5 सयले प्रत्यक्ष रोजगारी पाएका छन् भने बन्द भएका ढाका उद्योग पुनः सञ्चालनमा आउने तयारी गर्नुको साथै नयाँ ढाका उद्योग दर्ता गरी खुल्ने प्रक्रियामा छन्। पालपाली ढाकाको इतिहास 63 वर्ष लामो छ। उद्यमीले यसलाई व्यवस्थित गर्न सकेका थिएनन्। अहिले ढाका उद्योगी समेत एकजुट भएर पालपाली ढाका सङ्घ स्थापना मार्फत सरकार र निजी संस्थाको सहकार्यमा काम गरेको पाल्पा ढाका सङ्घका सल्लाहकार सागरमान महर्जनले बताउनुभयो। 9 वटा कारखानाबाट हामीले सुरु गरेका थियौँ। यो पालपाली ढाका सङ्घमा आबद्ध गरेर हामी अहिले सबैजना हामीले आफैले तालिम दिएका 4-5 जना हाम्रो प्रशिक्षणज्यूहरूले चाहिँ अहिले आफ्नै कारखाना थाल्नु भएको छ। अहिले हामीसँग 12 वटा जति हामीसँग चाहिँ आबद्ध भइसकेको हुनुहुन्छ। हामी यो सबै हामीले एउटा चाहिँ हामीले बजारमा बेच्ने आफ्नो बुट्टाहरू बनाउँछौँ भने हामीले हामीसँग ब्रान्डमा भएको बुट्टाहरू हामी एक आपसमा हामीले बाँडेर उत्पादन गर्छौँ। हामीले ब्रान्डको लागि हामीले छुट्टै हाम्रो त्यसमा चाहिँ मापदण्डहरू छन्, त्यसमा हामीले बुट्टाहरू छन्, त्यसका रङहरू फरक फरक छन्। त्यो चाहिँ हामीले अहिले सबैजना मिलेर यो सङ्घमा आबद्ध भएको सबै कारखानालाई बाँडेर हामीले काम गरिरहेका छौँ। ब्रान्डिङ भइसकेपछि बाहिरी जिल्ला र भारतमा उत्पादित कमसल ढाकालाई पालपाली उद्योगको लेभल लगाउन नपाइने सङ्घका सचिव मनोज पौडेलले बताउनुभयो। जिल्लामा प्रदेश सरकारको सहयोगमा 98 जनाले ढाका बुन्ने सिप सिकेका थिए। युकेएड सिप परियोजना मार्फत 75 जनाले ढाका बुन्ने तालिम लिएका छन्। तीमध्ये 6 जना आफैले उद्योग सञ्चालन गरेको पाल्पा ढाका सङ्घका सचिव एवं पौडेल ढाका उद्योगका सञ्चालक मनोज पौडेल बताउनुहुन्छ। लुम्बिनी प्रदेश सरकारले हामीलाई चाहिँ नि धेरै यो ढाका उद्योग फेरिबाट चाहिँ नि यसलाई चाहिँ नि पुनरुत्थान गर्नको निम्ति धेरै सहयोग गर्नुभएको थियो। त्यो क्रममा हाम्रो ठ्याक्कै कोभिडको लकडाउन भएको हुँदाखेरि हामीले भन्ने जतिलाई गर्न सकेनौँ। पछिल्लो समयमा हामीले 350 जनालाई हामीले तालिम दिएर 350 एकाध बाहेक अरूले चाहिँ नि विभिन्न उद्योगहरूमा काम गर्दै आउनुभएको छ। तानसेन नगर सरकारले ढाकाको क्षेत्र विस्तार र प्रवर्धनका लागि प्रदेश र केन्द्र सरकारसँग ढाका प्रवर्धनको लागि गर्न सकिने उपायका बारेमा प्रदेश र केन्द्र सरकारसँग सहकार्यलाई मजबुत बनाउने काम गर्दै आएको छ। सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत स्थानीय सरकारले ढाका उद्यमी र सञ्चालकलाई राहत मिल्ने गरी जिल्लालाई ढाकाको राजधानी घोषणा गरी सहयोग गरेको छ। ढाका उद्यमको विकास र प्रवर्धनमा सरकारी तवरबाट भएका प्रयासले ढाका उद्योगमा लगानीकर्ताको आकर्षण बढ्दा एकातर्फ रोजगारीको सिर्जना भएको छ भने अर्कोतर्फ पालपाली ढाका विदेश निर्यात हुँदा विदेशी मुद्राको आर्जन समेत भएको छ। यसरी फस्टाएको ढाका उद्यमको विस्तारसँगै ढाकाको उत्पादन बढ्दा यसको बजारीकरणमा भने व्यवसायी चिन्तित छन्। फलस्वरूप राज्यले ढाका उद्योगजन्य वस्तुको बजारीकरणमा प्रभावकारी नीति र कार्यक्रम बनाउनु पर्ने तड्कारो आवश्यकता देखिएको छ। ढाका कपडाको विकास व्यापार र आर्थिक उपार्जनको विषय मात्र होइन, यसले नेपाली कला र उद्यमको संरक्षण र विस्तारमा योगदान दिन सक्छ। अर्कोतर्फ मौलिक उत्पादनको रूपमा जोड्न सकिने पर्यटन र अन्तर्राष्ट्रिय निर्यातको सम्भावना समेत देखिन्छ। तर यसरी फस्टाएको ढाका उद्यमको विस्तारसँगै ढाकाको उत्पादन बढ्दा बजारीकरणमा भने ध्यान दिनुपर्ने देखिएको छ। हालै मात्र सम्पन्न 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा सीमित स्रोत र साधन तथा छोटो तयारीका बीच लुम्बिनी प्रदेशले उत्कृष्ट प्रदर्शन गरेको छ। लुम्बिनी प्रदेशले 6 स्वर्णसहित 68 पदक प्राप्त गर्यो। 36 खेलकुद विधामध्ये 35 विधामा लुम्बिनी प्रदेशका खेलाडीहरूले भाग लिए। यसै सन्दर्भमा समग्रमा 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा लुम्बिनी प्रदेशका खेलाडीहरूको प्रस्तुति कस्तो रह्यो भन्ने विषयमा लुम्बिनी प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव जयप्रकाश भट्टराईसँग हाम्रा संवाददाता केशव भण्डारीले गरेको कुराकानी अबको पालोमा। 9 खेलकुदमा उल्लासमय सहभागिता रह्यो लुम्बिनी प्रदेशको। अब हामीले सोचेअनुसारको अपेक्षा गरेअनुसारको मेडल प्राप्त गर्न नसके भने, नतिजा प्राप्त गर्न नसके भने हामीले सक्दो प्रयास गऱ्यौँ, खेलाडीहरूले सक्दो प्रदर्शन गरे। सीमित स्रोत साधनको बावजुद पनि
अब खिलाड़ीहरूले जुन उत्कृष्ट प्रदर्शन गरे खिलाड़ीहरूलाई म बधाई दिन चाहन्छु। परिषद व्यवस्थापक ज्यूहरूलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु। एथलेटिक्सको केही विधामा जितेका छौँ र खोखो कबड्डी पनि हामीले ग्रुप गेममा पनि नतिजा चाहिँ राम्रो निकालेका छौँ। हाम्रो चाहिँ 6 स्वर्ण पदक छ, 22 रजत र 40 काँस्य पदक हामीले प्राप्त गरेका छौँ। अहिलेको यो नवौँ खेलकुदले एउटा यो सिकाइ पनि भयो, नतिजा सँगसँगै यसमा एउटा सिकाइ पनि भयो। यसबाट हामीले के सिक्यौँ भन्दा कस्तो खालको खेलहरूलाई बढी फोकस हुनुपर्दो रहेछ भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ यसमा अलिकति हामी क्लियर भयौँ। कस्तो खेलहरूमा लगानी गऱ्यौँ भने हामी मेडलको हिसाबले अगाडि आउन सक्छौँ भन्ने कुरा पनि बुझ्यौँ। लगानी मात्रै बढाएर भन्दा पनि हामीले चाहिँ एउटा खेललाई पनि टार्गेट गरेर, जस्तो ग्रुप खेलमा कुन खेललाई बढी फोकस गर्ने, इन्डिभिजुअल गेममा कुनलाई गर्ने, यो कुराहरूलाई छनौट गर्न सक्यौँ भने हामी मेडलको लेभल चाहिँ बढाउन सक्छौँ। पछिल्लो समय अब झन्डै अब नेपाली सेना सशस्त्र प्रहरीले र जस विभागीय टिमहरूले जति पनि खेलाडीहरूलाई चाहिँ अनुभव त्यहाँ लगेर चाहिँ राख्छ, उनीहरूले थाहै रूपमा जागिर दिएर खेलाउँछ भने त राम्रो कुरा हो। त्यो हाम्रो लागि पनि सुखद हुन्छ, किन भन्दा हामीले पनि खेलाडीको एउटा एक्सपिरियन्स चाहन्छौँ, उनीहरूको सुखद जीवन चाहन्छौँ। तर खेलाडीलाई एउटा छोटो समयको लागि मात्रै अनुबन्धित गरेर, छोटो समयलाई मात्रै एउटा एग्रिमेन्ट गरेर, एउटा सानो एमाउन्टमा एग्रिमेन्ट गरेर उहाँहरूले एउटा मेडल जित्नको लागि मात्रै जुन लाने चाहिँ जुन अभियान छ, यो अभियान चाहिँ राम्रो होइन। यसले गर्दा यो रिजल्ट पनि चाहिँ उल्टो पिरामिड स्टाइलमा, विभागीय टिममा चाहिँ धेरै मेडलहरू गएको छ, तर त्यो खोजनीति गरेर हेर्दा हाम्रै प्रदेशबाट अहिले झन्डै 9 गोल्ड मेडल हामीसँगै भएको खेलाडीहरू जो भर्ती भएको पनि छैन, तर नेपाली सेना नेपाल प्रहरीमा गएर उनीहरू खेले 9 मेडल उनीहरूले लगेको छ। सामूहिक खेल जस्तो जति पनि यो ग्रुप गेममा पनि त्यस्तो छ। यसरी हेर्दा जस्तो विभागीय टिमले यो चाहिँ मलाई लाग्छ यो संविधानमा भएको व्यवस्था पनि होइन, तर कसरी लगिरहेको छ, यसलाई राज्यले कसरी हेरेको छ, तर यो कुरा चित्तबुद्ध कुरा चाहिँ छैन। यदि विभागमा लाने हो भने कमसेकम उनीहरूको चाहिँ एउटा खेल जीवन सुरक्षित हुने गरी उनीहरूको बाँकी जीवन चाहिँ अब सुरक्षित छ, नेपाली सेनामा भर्ती भयो, नेपाल प्रहरीमा भर्ती भयो, सशस्त्र प्रहरीमा भर्ती भयो भन्ने हिसाबले हुन्छ भने त्यो सुखद कुरा हो। हामी जति पनि खेलाडी उत्पादन गरेर व्यवस्थापन गर्न तयार छौँ, त्यही विभागीय टिमलाई हामी दिन तयार छौँ, तर यो चाहिँ छोटो समयको लागि 10,000-20,000 एग्रिमेन्ट गरेर खेलाडीको यो चाहिँ भविष्य बनाउने भन्दा पनि भविष्य बिगार्ने काम भएको छ। यो पक्षमा म समर्थन गर्न सक्दिनँ, यो गलत कुरा। जस्तो नवौँ खेलकुद हुनु आफैमा राम्रो पक्ष हो, किन भन्दा खेलाडीले खेल्ने अवसर पायो। एउटा चाहिँ यो खेलाडीको लागि चाहिँ एउटा कुम्भ मेला पनि हो, यो कुम्भ मेला आयोजना हुनु आफैमा एउटा गर्वको कुरा हो। यसमा चाहिँ एउटा देश नै चलायमान भयो, अर्थतन्त्र चलायमान भयो, जुन ठाउँमा खेल भयो त्यहाँको पर्यटन चाहिँ चलायमान भयो। यो हिसाबले हेर्दा यसको यो राम्रो पक्ष हो। खेलाडीहरू चाहिँ लामो समय चाहिँ खेलको यो कुम्भ मेला कुरेर बसेको हुन्छ, तयारी गरेको हुन्छ, उमेर हद स्वास्थ्य सबै कारण कुराले गर्दा उसले जतिसक्दो आफ्नो पर्फर्मेन्स दिनको लागि चाहिँ यो कुरेर बसेको हुन्छ। त्यसले गर्दा यो आफैमा एकदमै राम्रो कुरा हो, तर यसभित्रका नराम्रा पक्षहरू भन्नुहुन्छ भने व्यवस्थापकीय बाटोमा केही कमी कमजोरीहरू रहे, कैयौँ कुराहरू जस्तो यो समय व्यवस्थापन पनि अलिकति चित्तबुद्ध भएर कि जस्तो लाग्छ मलाई। जस्तो यो दुईवटा चाहिँ हिन्दूहरूको महान चाडको बिचमा खेल आयोजना गरियो, यसले गर्दाखेरि चाहिँ अलिकति समय मिल्दो भएन। सँगसँगै राज्यले चाहिँ एउटा चुनावको घोषणा गरेको छ, त्यसले पनि यसलाई चाहिँ केही प्रभाव पार्यो। यो सँगसँगै चाहिँ कहीँ आन्तरिक तयारी र यो व्यवस्थापकीय बाटोमा जिम्मेवारी बाँड्नको क्रममा पनि कहीँ कतै असन्तुष्टिहरू चाहिँ रहेको भेट्यो। यसका नराम्रा पक्षहरू चाहिँ कुनै पनि राज्यले खेलकुदको विकास गर्नको लागि सबैभन्दा पहिला खेल नीति बनाउनु पर्छ। हाम्रो देशमा अहिलेसम्म पनि स्पष्ट खेल नीति चाहिँ छैन, देश सङ्घीयतामा गइसक्यो। सङ्घीयतामा गइसकेपछि सङ्घको एउटा सङ्घीय खेल नीति हुनुपर्छ, त्यसैको आधारमा प्रदेशले प्रदेश अनुसारको चाहिँ खेल नीतिहरू हुन्छ र स्थानीय तहले त्यही अनुसार गराउनुपर्छ। तर अहिले एउटा जुन समानदस्ता हुनुपर्ने हो, जुन सहकार्य हुनुपर्ने हो, त्यो भएको देखिँदैन। आज लामो समय भयो सङ्घीयतामा देश गइसकेको, तर चाहिँ खेलकुदका संरचनाहरू अहिले पनि सबै सङ्घकै मातहतमा छ, प्रदेश अन्तर्गत आउन सकिरहेको छैन। प्रदेशमा हामीले हाम्रो संरचना बनायौँ, तर भौतिक संरचना चाहिँ हाम्रो साथमा आउन सकेको छैन, कर्मचारी समायोजन हुन सकेको छैन। अब मैले के अनुरोध गर्न चाहन्छु सरकारलाई भने, एउटा चाहिँ खेल क्यालेन्डर बनाउँदा केन्द्र प्रदेश र स्थानीय तहको मिल्ने गरी, स्थानीय तह खेलिसकेको खेलाडी प्रदेशमा खेल्न पाओस्, प्रदेशपछि केन्द्रमा खेल्न पाओस्, यसरी यो तालतालमै मिलायो भने खेलको राम्रो हुन्छ। संरचनालाई समायोजन गर्यो भने यसले गति दिन्छ, र सँगसँगै चाहिँ कर्मचारी समायोजनको कुरा पनि महत्त्वपूर्ण विषय हो। कैयौँ समयदेखि लामो समय भयो, धेरै खेल विधामा परिषदहरू हुनुहुन्न,
कयौँ जिल्लाहरू खाली छ, अफिसहरू सञ्चालन गर्ने चाहिँ एउटा अफिस खोल्ने व्यक्ति पनि छैन। यसले गर्दाखेरि यी समस्याहरू छन्, यसको लागि परिपूर्ति गर्नको लागि सबैभन्दा पहिला एउटा स्पष्ट नीति बनाएर सो अन्तर अगाडि बढ्नुपर्छ। खेलकुद क्षेत्रको विकासको लागि खेलाडी निर्माणमा राज्यको लगानी पर्याप्त छैन। तालिम सुविधा र पूर्वाधारमा प्रदेश सरकारले विभिन्न कार्यक्रम निर्माण समेत गर्दै आएको छ। अझै खेलकुद पूर्वाधार निर्माण र सहज पहुँच पुर्याउने, लगानी बढाउने र खेलाडीहरूलाई हौसला दिन सके त्यसबाट राम्रो प्रतिफल लिन सकिन्छ। नेपाल सरकारले विगतमा सञ्चालन गरेको जनता आवास कार्यक्रमलाई लुम्बिनी प्रदेश सरकारले पनि कार्यान्वयनमा ल्यायो। यस कार्यक्रमले आर्थिक रूपले अति विपन्न समुदाय प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। देशमा सङ्घीयता आएपछि स्थापना भएको प्रदेश सरकारले अहिलेसम्म पश्चिम नवलप्रासीमा मात्रै विपन्न 677 घरहरू निर्माण गरेको छ। लोपन्मुख अति सीमान्तकृत समुदायका विपन्न वर्गलाई पश्चिम नवलप्रासी जिल्लामा मात्र अहिलेसम्म 600 घर निर्माण सम्पन्न भएको छ भने 77 घर निर्माणकै चरणमा रहेका छन्। पश्चिम नवलप्रासी संवाददाता कुष्माकर ढकालले तयार पार्नुभएको एक सामग्री। नेपाल सरकारले विगतमा सञ्चालन गरेको जनता आवास कार्यक्रमलाई लुम्बिनी प्रदेश सरकारले कार्यान्वयनमा ल्याएसँगै आर्थिक रूपले अति विपन्न समुदाय लाभान्वित भएका छन्। नेपालमा संघीयता आएसँगै प्रदेश सरकार स्थापना भएदेखि अहिलेसम्म पश्चिम नवलप्रासीमा विपन्न 677 घर परिवारले निशुल्क आवास निर्माण सेवा लिइरहेका छन्। प्रदेश सरकारले लोपन्मुख र अति सीमान्तकृत जाति तथा समुदायका व्युत्पन्न वर्गलाई आवासको व्यवस्था गर्न आर्थिक वर्ष 2075-76 सुरु गरेको जनता आवास कार्यक्रम मार्फत नवलप्रासी जिल्लामा मात्र अहिलेसम्म 600 घर निर्माण सम्पन्न भइसकेका छन् भने 77 घर निर्माणकै चरणमा रहेका छन्। नवलप्रासी जिल्लामा मात्र प्रदेश सरकारले अहिलेसम्म जनता आवास कार्यक्रमका लागि 2,69,50,000 रकम खर्च गरिसकेको ग्रामीण तथा सहरी विकास मन्त्रालय अन्तर्गतको ग्रामीण तथा सहरी विकास महाशाखाका इन्जिनियर चुडामणि गौतमले बताउनु भएको छ। हामीलाई नवलप्रासी जिल्लामा 2075-76 सङ्घीय सरकारबाट अथवा नेपाल सरकारबाट 600 आवास निर्माण गर्नको लागि जिम्मेवारी प्राप्त भएको थियो। 600 आवास निर्माण गर्ने जिम्मेवारी प्राप्त भएकोमा अब 77-78 676 घर र अब 78-79 एउटा आवास घर गरी 677 घर सम्पन्न भएका छन्। प्राप्त आवास सङ्ख्या भन्दा 77 आवास सङ्ख्या बढी निर्माण हुँदा यस जिल्लामा करिब 2,69,50,000 रुपियाँ यो प्रदेश सरकारबाट खर्च भएको छ। यति खर्च हुँदा पनि नवलप्रासी जिल्लाको नवलप्रासी पश्चिममा अझै पनि दलित समुदायका लाभग्राहीहरू प्रशस्त भएको र पर्याप्त कोटामा सीमित रहेर आवास निर्माण गर्नुपर्ने भएको हुनाले हामी थप आवासहरू निर्माण गर्न सकेका छैनौँ। दलित सङ्ख्याको हिसाबले हामीले त्यहाँ अझ धेरै आवासहरू बनाउन बाँकी छ। भारतले सीमा मिचेको क्षेत्रका रूपमा परिचित नवलप्रासको सुस्ता क्षेत्रका विपन्न परिवारका लागि विशेष ध्यानमा राखेर प्रदेश सरकारले 250 आवास कोटा सुस्ताका अति सीमान्तकृत जाति तथा समुदायका विपन्न वर्गलाई छुट्याएको थियो भने बाँकी नवलप्रासीका अन्य क्षेत्रका विपन्न वर्गलाई जनता आवास कार्यक्रम मार्फत उनीहरूको आवास निर्माण गरिदिने कार्य गरेको थियो। प्रदेश सरकारले आफूहरूको घर निर्माण गरिदिएपछि व्युत्पन्न परिवारका जनताहरू निकै खुसी भएका छन्। पहिला सिठाको घर थियो हजुर, अनि प्रदेश सरकारले गराइदिनु भएको घर पानीले चुहिएर बस्न मिल्ने थिएन, अनि त्यहाँबाट राम्रो घर भयो, त्यहाँबाट बस्न सुविस्ता भयो, अहिले बाल बच्चा पनि सुत्नलाई राम्रोसँग पाइयो। मेरो घर दुःखो थियो, अहिले त प्रदेश सरकारले बनाइदिनु भयो। अहिले पहिला त एकदम झोपडी घर पहिले मर्दै गरेछ, बढी बगाले खाए पिए नभेटा
यहाँ से जमाने लेकिन तो जाए बढ़िया बर्तन अल मजर भैलवा मजे से खा तो नहीं जाए बैठल बड़ी घर में बाबू पहले घर के झुपड़ी रहा मारे पानी चुबे सुते नहीं पाइया सीता बड़ा घर बना दे कथी सरकार अब नहीं पानी चुबेला आर्थिक रूपले अति व्युत्पन्न समुदायलाई लक्षित गरी लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदको बैठकले भौतिक पूर्वाधार विकास मन्त्रालयको प्रस्तावमा जनता आवास कार्यक्रमलाई कार्यान्वयनमा ल्याएको थियो। घाँस बाँस र कपास शिक्षा स्वास्थ्य जस्ता आधारभूत आवश्यकता सरकारको पहिलो दायित्व हो। यही दायित्व वहन गर्दै प्रदेश सरकारले नवलप्रासी जिल्लामा मात्र जनता आवास कार्यक्रमका लागि 2,69,50,000 रकम खर्च गरिसकेको छ। हस्त दर्शकवृन्द, आजको लागि कार्यक्रम समृद्धिको पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।